अनुभूति हुँदैछ। हाम्रा थाहा छैन कुनै बेला कुनै पनि घटना हामीमाथि घट्न सक्दछ, कुनै पनि परेशानी हाम्रो जीवनमा आउन सक्दछ। यो परेशानी, यो अशान्ति, यो दुःख, यो दुविधाबाट बाँच्नका लागि एकमात्र उपाय छ, हामीले आफ्नो मनलाई, आफ्नो विचारलाई, आफ्नो भावनालाई परमात्मातर्फ जोडेर राख्नु पर्दछ। ईश्वर मात्र एकजना सहारा छन् यस्तो सङ्कटको बेलामा, समस्याको बेलामा। यस समस्यामा जुझ्नका निमित्त धार्मिक तेज या धार्मिक ऊर्जा हामीलाई बहुत आवश्यक पर्दछ। त धार्मिक ऊर्जा कहाँबाट पाउनु? त धार्मिक ऊर्जाको उत्थान स्थान कहाँ हो भन्दा हाम्रा प्रणामी समाजको लागि हाम्रा पुरीहरू, हाम्रा तीर्थहरू, हाम्रा महात्माहरू, हाम्रा गुरुजनहरू, जसबाट हामी धार्मिक ऊर्जाको उत्थान हाम्रो माथि हुँदछ, धार्मिक विचारको जागृति हामी माथि आउँदछ। धार्मिकता जति व्यापक र जति सुन्दर, जति व्यवस्थित हुन्छ, त्यति विश्वमा अरू कुनै कुरा हुन सक्दैन। एउटा कुरा हामीले सोच्ने र सम्झिने र बुझ्ने कुरा के हो भन्दाखेरि, धर्मले मान्छेलाई एकत्रित गर्न सिकाउँदछ, धर्मले मान्छेलाई जोड्न सिकाउँदछ। श्रीमद् भागवतमा एउटा सानो प्रसङ्ग आउँदछ, भगवान श्याम सुन्दर, भगवान श्री कृष्णले गोवर्धन लीला गर्नुहुन्छ, बडा सुन्दर गोवर्धन लीला। गोवर्धन लीला गर्दाखेरि भगवान कृष्णले सबैलाई भन्नुहुन्छ, आज बडा सुन्दर दिन छ, बडा पावन र बडा पवित्र दिन छ, हामी सबै जाउँ र गएर गोवर्धन भगवानको पूजा गरौँ। आजभन्दा पहिला हामी इन्द्रको पूजा गरिरहेका छौँ, इन्द्रको उपासना भइरहेको छ हामीद्वारा, भने यसपालिको पूजा चाहिँ भगवान गोवर्धन महाराजको गर्ने। किन गर्ने भन्दाखेरि, गोवर्धन भगवानकै स्वरूप हुन्, गोवर्धन भगवानबाटै प्रकट भएका हुन्, हामी सबै गएर गोवर्धन भगवानको पूजा गर्नु पर्दछ। सबै बाल बाल भगवान श्री कृष्ण सबै एकत्रित भएर गए, सुन्दर तिले गोवर्धन भगवानको पूजा गरे। गोवर्धन भगवानको पूजा गरिसकेपछि अन्तमा सबै कार्य निवृत्त भइसकेपछि इन्द्र कुपित भए, इन्द्र दुखी भए, नाराज भए, र इन्द्रले विचार गरे, जहाँ हर साल मेरो पूजा हुँदछ भनेदेखि यसपालि मेरो पूजा बन्द गराउनेवाला यो 7 वर्षको बालकलाई म मजा चखाउनेछु, म उसलाई सजा दिनेछु। यस प्रकारले इन्द्रले निर्णय लिएर 7 दिन 7 रातसम्म अनवरत रूपमा पानी बर्सात झरी लगाइदिए। त्यो भएका बेलामा सबैलाई भगवानले भन्नुहुन्छ, हे ग्वाल बालहरू हो, तिमीहरू सबै म प्रति विश्वास गर्छौ, म प्रति श्रद्धा छ, म प्रति आस्था छ, म प्रति निष्ठा छ, म प्रति समर्पण छ भनेदेखि तिमीहरू सबै मसँग प्रस्थान गर, हिँड, सबैजना मसँग हिँड, हामी सबैजना एक भएर सङ्गठित भएर गोवर्धन पहाडलाई उठाउनु पर्दछ। र जुन गोवर्धन पहाडले, जुन गोवर्धन भगवानले 56 प्रकारको व्यञ्जन ग्रहण गरे, दुध पिए, फल खाए, जुन गोवर्धन महाराजले, तिनै गोवर्धन महाराजलाई उठाएर त्यसमुनि हामी सुरक्षित आफूलाई महसुस गर्नेछौँ। सबैले भगवान कृष्णको बात सुन्दर ढङ्गले सुने, विचार गरे, चिन्तन गरे। बडा बुढा पुराना पाका जस्तै नन्द बाबा जस्ता, वृषभानजी जस्ताले सबैले पनि भगवान कृष्णको कुरामा विश्वास गरे, किन कृष्ण भनेको एक अप्रतिम शक्तिलाई लिएर प्रकट भएको महापुरुष हुनुहुन्थ्यो। महापुरुष होइन, उहाँ साक्षात पूर्ण ब्रह्म हुनुहुन्थ्यो, परमात्मा हुनुहुन्थ्यो, ईश्वर हुनुहुन्थ्यो, र उहाँको कुरामा यति ज्यादा बुढा पाकाले पनि विश्वास गर्दथे किन उहाँको शक्तिलाई देखेर। सानै उमेरमा उहाँले पुतना बद्ध खेलेर कस्ता कस्ता लीला हातै नलाइकन सबै जीवको प्राणीको उद्धार गर्नुभयो। यो सबै लीलाको ज्ञान सबैलाई लगभग ब्रजमण्डलमा भइसकेको थियो र सबैले मिलेर गोवर्धन पहाडलाई उठाए, सङ्गठित भएर एक सूत्रमा बाँधिएर गोवर्धन पहाडलाई उठाइसकेपछि सबैजना गोवर्धन पहाडको छत्र छायामा तल सबैजना उभिए। 7 दिन 7 रात व्यतीत भइसकेपछि पनि एक बुन्द जल, एक थोपा पानी तल काहीँ पनि झरेन। सबै आकाशमै भगवान कृष्णको कृपाले सुदर्शन चक्रद्वारा सारा पानी समाप्त भयो, सारा पानी सुकेर गयो। अब साना कुरा हामीले यसमा चिन्तन विचार के गर्नु पर्दछ भन्दाखेरि, साना बालकहरू मिलेर सबैले गोवर्धन पहाड उठाएर सङ्गठित हुनाले यति ठुलो काम हुन सक्यो भने आज हामीले समाजमा सङ्गठित हुने काम गर्नुपर्दछ, एक सूत्रमा बाँधिने काम गर्नुपर्दछ। हामी एक सूत्रमा कसरी बाँधिने? हेर्नुहोस्, आज विश्वमा हाम्रो हिन्दू सङ्गठन सानो हुँदै जाँदैछ, हिन्दू सङ्गठन हाम्रो साँगुरिँदै जाँदैछ,
हिंदू संगठन संक्षिप्त हुँदै जाँदैछ। आज हामीले सोच्दछौँ हामी हिन्दू यति छौँ, हामी मुसलमान यति छन्, इसाई यति छन्, सिख यति छन्, बौद्ध यति छन्, जैन यति छन्, पारसी यति छन्, तर हामीले संख्या गणना गर्दै गर्दाखेरि आज हामी हिन्दू पनि कम्ती हुँदै जाँदैछौँ, हाम्रो संख्या घट्दै जाँदैछ। अब हामीले आफ्नो संगठनलाई कसरी मजबुत बनाउने? पहिला हामी विश्व लेभलमा हामी आफूलाई हेरौँ, विश्व लेभलमा हिन्दूको संख्या कति छ, हिन्दूको जनसङ्ख्या कति छ, हिन्दूमा कति हामीले नियन्त्रण गरिसकेका छौँ। मेरो विचारले मेरो मैले आफ्नो चिन्तनको आधारमा सानो कुरा बताउन चाहँदछु कि आज ओम परिवार विश्वमा एउटा परिवार छ, ओम परिवार, चाहे हिन्दू समाज होस्, चाहे जैन समाज होस्, चाहे सिख समाज होस्, चाहे बुद्धिस्ट समाज होस्, कुनै पनि समाजका व्यक्तिहरू किन नहुन्, अगर विश्वमा सबैजना एकत्रित भयो भने आज हामी हिन्दू समाज सबैभन्दा सर्वोच्च शिखरमा पुग्न सक्नेछौँ। विश्व लेभलमा हामी हेर्दाखेरि हामी एकदम सानो देखिन्छौँ। आज दुनियाँमा धेरैवटा देश इसाई कन्ट्री छन्, धेरैवटा देश इस्लाम कन्ट्री पनि छन्, भनेदेखि हामीले पनि सामञ्जस्य भाव लिएर सबैलाई एक सूत्रमा बाँधेर विरोधाभास नगरिकन श्री प्राणजीको सिद्धान्तलाई लिएर जुदै जुदै नामे गावही जुदै जुदै भेष अनेक जिनै कोही झगडो आपमे धनी सबका एक सबैलाई राम्ररी सम्झाएर हामी पनि सङ्गठित हुन सक्नुपर्दछ, एक सूत्रमा बाँधिन सक्नुपर्दछ। पहिला हामी विश्व लेभलमा संगठन बढ्न सक्यौँ भने हामी त्यही हिन्दू समाजबाटै प्रणामी पनि बन्दछन्, त्यही हिन्दू समाजबाट पनि अर्को निम्बार्की बन्दछन्, त्यही हिन्दू समाजबाट जैन पनि बन्दछन्। समाज एउटा हुनु पर्यो, त्यसबाट हामी अलग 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 विभाजित भए तापनि हामी एक सूत्रमा बाँधेको हुनुपर्दछ। र मलाई लाग्दछ यो संगठनको कुरा गर्दा, संगठनका विचारधाराहरूलाई यसको चिन्तन गर्दा, स्वाध्याय गर्दाखेरि सबैभन्दा पुरानो हाम्रो संगठन, सबैभन्दा पुरानो हाम्रो एक सूत्रमा बाँधेको हाम्रो समाज प्रणामी समाज, यो प्रणामी समाज एक सूत्रमा बाँधेको समाज हो। कहाँदेखि प्रणामी समाज एक सूत्रमा बाँधे भन्दाखेरि हाम्रो प्राणजीको सिद्धान्तलाई हेऱ्यो भने, विचार गरेर चिन्तन गर्यो भने मूल मिलावा हाम्रो मूल संगठनको स्थान हो, त्यहाँ हाम्रो मूल संगठनको ठाउँ छ, त्यहाँ नै हामी संगठित छौँ। 12,000 आत्मा एकै ठाउँमा बसेर हाम्रो मूल संगठनको स्थान हो। त्यसैले मेरा परम आराध्य गुरुजी मङ्गलदासजीले भन्नुहुन्थ्यो, यहाँ मूल मिलावाको संगठन बनायो भने उहाँको मूल मिलामा जागृति हुनेछौ। यहाँ नै संगठन हुन सकेन, यहाँ नै हामी एक सूत्रमा बाँध्न सकेन भने परमधाममा मूल मिलावा कसरी जाग्ने? आज हेर्नुहोस्, कोही धर्मका क्षेत्रमा, कोही राजनीतिका क्षेत्रमा, एउटै परिवारमा बिलग बिलग भए तापनि हामी घरका एउटै परिवार, कोही भगवान शिवका उपासना गर्छन्, कोही रामको उपासना गर्छन्, हामीले सबैलाई आफ्नो सम्झिनु पर्दछ। भगवान श्री रामलाई मान्ने पनि, भगवान शिवलाई मान्ने पनि, भगवान कृष्णलाई मान्ने पनि, दुर्गालाई मान्ने पनि, हामी सबै एक सूत्रमा बाँधिन सक्नु पर्दछ र हाम्रो संगठन मजबुत र बलियो देखिनु पर्दछ। आज हेर्नुहोस्, उदाहरण दिनका निमित्त धेरै समाजहरू छन्, सङ्कट र समस्या पर्यो भने सबैजना एक सूत्रमा बाँधिएको हामी देख्न सक्दछौँ। र हिन्दू समाज आफ्ना आफ्ना देवी देवता, आफ्ना आफ्नो उपासनाको पद्धति, आफ्नो आफ्नो धर्मको पद्धति, आफ्नो आफ्नो सिद्धान्तको पद्धति, मेरो धर्म र तेरो धर्मको एउटा विभाजनले गर्दाखेरि हामी धेरै भए तापनि विभाजित देखिरहेका छौँ, टुक्रिएका छौँ भने कम से कम निजानन्द सम्प्रदायले, कृष्ण प्रणामी धर्मले सबलाई एक सूत्रमा बाँध्ने प्रयास हामीले गर्नुपर्दछ। हेर्नुहोस्, प्राणनाथजीको सिद्धान्तलाई विचार गर्दाखेरि प्राणनाथजीको सिद्धान्तमा कुनै पनि अलग छैनन्, एक खान पान एक गान, हाम्रा एउटा परमात्मा, एउटा ईश्वर, एउटा ब्रह्म, एक ब्रह्म द्वितीय नास्ति भनेर वेद उपनिषद्ले भने चाहिँ एउटै राज्य महाराज, एउटै परमात्मा, ती एउटै परमात्मालाई मान्छेले अलग अलग नाममा पुकार्न थाले भने मेरो परमात्मा यो, मेरो भगवान यो, तेरो भगवान यो भन्न थाल्दाखेरि हामी टुक्रिँदछौँ, हाम्रोमा विभाजित आउँदछ। अर्को कुरा हामीले सम्झिनु पर्ने, विचार गर्दाखेरि चिन्तन गर्दाखेरि जातीयतालाई मेटाउनका निमित्त हामीले के गर्ने हो? प्राणजीको वाणीको आधारमा जातीयता छैन, हामी सबै एउटै जाति हौ। जस्तै कबीरले भने चाहिँ, जात न पुछो साधु कि पुछ लिजिए ज्ञान, जातिको विवादमा हामीले पर्नै भएन, जातिको उल्झनमा हामीले आउनै भएन। यो जाति भनेको के हो भन्दाखेरि एकदम विकृत विचार भएका मान्छेहरूको सोच हो। जाति त धेरै ठुलो छ,
आपको रुख आफ्नै जाति होला, निम्बुको आफ्नै जाति होला, तर भए तापनि एउटै जंगलमा सबै वृक्ष भए झैं, एउटै जंगलमा सबै एकत्रित भएर जमेर बसे झैं, हामीले जाति पाति देखि माथि उठेर काम गर्न थाल्नु पर्दछ। यहाँ पनि हाम्रो संगठन एक सूत्रमा बाँधिन सक्दछ। जाति विभाजन गरे भनेदेखि हिन्दू धर्ममा विकृत आउन सक्दछ, हिन्दू धर्ममा परिवर्तन आउन सक्दछ। र सबैभन्दा पहिला मैले प्रारम्भमा भने थिएँ, मूल मिलावाको बैठक हाम्रो परमधामदेखि प्रारम्भ भएको। अर्को श्री प्राणनाजीले बाणिया भन्नुहुन्छ, देखनको हम आयरी दुनिया, हम ही कारण कियो ए संत, यो संसार हामी देख्न आएको हो, पौडसी भेला जागसी भेला। हेर्नुहोस् हाम्रो सुन्दर साथको संगठन कति राम्रो छ। परमधामदेखि यहाँ संसारमा एकसाथ आयौँ, यहाँबाट हामी एकसाथ जागेर परमधाममै जागृत हुनु पर्दछ भने यो हाम्रो बडा सुन्दर संगठन। एउटा सानो संगठनको कुरा अझै हामी जान्न सक्दछौँ, बुझ्न सक्दछौँ, त्यो के हो भन्दा सद्गुरु श्री देवचन्द्रजी महाराजले सुन्दर सात समाजलाई जोड्नु भयो। जो पनि व्यक्ति आउँदथे सबैलाई सुन्दर सात नामले उहाँले पुकार्नु हुँदथ्यो। सुन्दर र सात, यो दुईटा शब्दको समागम गर्दाखेरि हामीले विचार गर्न सक्दछौँ, हामी जति जहाँ जहाँ बिक्रे पनि हामी एकजना भए पनि सुन्दर साथ, सौजना भए पनि सुन्दर साथ, हजारजना भए पनि सुन्दर साथ। हामी कोही बेला व्यवहारमा पनि भन्दछौँ, हाम्रो घरमा सुन्दर साथ आएका छन्, हाम्रो घरमा एकजना एकजना भए पनि सुन्दर साथ। यो सुन्दर साथ शब्द नै बहुवचन हो र अब एक व्यक्तिलाई पनि बहुवचन शब्द प्रयोग हुन्छ भने हाम्रो संगठनात्मक जोड भयो भने अझै हामी मजबुत र बलियो हुन सक्दछौँ। अनि हामी विश्वमा एउटा निरामिष धर्मलाई मान्य, निरामिष अनुयायीलाई, निरामिष हाम्रो परम्परा छ, हामी शुद्ध र परिष्कृत धर्मलाई हामी मान्ने। अब हामीले के गर्नु पर्यो भन्दाखेरि शुद्ध विचार भएका व्यक्ति, शुद्ध भावना भएका व्यक्तिले धेरैभन्दा धेरै चाहिँ सुन्ने क्षमता हाम्रोमा हुनु पर्यो, श्रवण गर्ने क्षमता हाम्रोमा हुनु पर्यो। जति हामी सुन्न सक्दछौँ, धेरैभन्दा धेरै सुन्ने, कम्ती भन्दा कम्ती बोल्ने। अगर धेरै बोल्नेवाला व्यक्तिले बोल्यो भने त्यसको व्यक्तिको बोलीको कीमत हुँदैन कदापि पनि। र कम्ती भन्दा कम्ती बोल्ने, धेरैभन्दा धेरै व्यक्तिहरूबाट हामीले सुन्ने। किन भन्दाखेरि शब्द धेर बोल्यो भने त्यो निर्णयात्मक हुँदै हुँदैन कहिले पनि, र निर्णयात्मक शब्द बोल्नका निमित्त कम्ती भन्दा कम्ती बोल्नु पर्यो। जस्तै वकिल धेरै बोल्दछ तर जजले अन्तिममा फैसला एउटै दिँदछ, वकिलले धेरै संवाद गरे तापनि त्यसको डिसिजन एउटै जजले दिँदछ, जजको बोलीको धेरै कीमत हुन्छ। वकिलहरूको समुदायले धेरै डिस्कस गर्दछन्, धेरै जिरह गर्दछन्, धेरै वाद विवाद गर्दछन्, तर निर्णय चाहिँ एउटै व्यक्तिले दिँदछ, त्यो हो जज। त्यही प्रकारले हामीले व्यक्तिले धेरै संगठन बनाउनेवाला व्यक्तिले सबैको सुन्न सक्नु पर्दछ, सबैको सुनेर निर्णय लिने क्षमता हुनु पर्दछ। अर्को कुरा, कार्य प्रणालीमा अलिक परिवर्तन ल्याउन सक्यौँ भने हाम्रो संगठन अझै राम्रो होला, हाम्रो प्रणामी समाज अझै मजबुत भएर जाला। कार्य प्रणालीमा कसरी सहजता ल्याउन सकिन्छ, कसरी सरलता हामी ल्याउन सकिँदछ। प्रणामी धर्ममा धेरै जटिल पनि शब्दहरू छन्, धेरै जटिल ज्ञान पनि छन्, त्यो जटिल ज्ञानलाई कसरी सरल बनाउने, कसरी सहज बनाउने, कसरी एकरूपतामा हामी ल्याउन सक्ने, हामी सबै एकरूपतामा कसरी आउन सक्ने, सबैमा एकरूपता आओस्। आचार्य गुरुजन सन्त महात्माको आदेशलाई स्वीकार गर्दै, उहाँहरूको सुझावलाई स्वीकार गर्दै एक सूत्रमा हामीले बाँधिन सक्नु पर्दछ। जस्तै धेरै दिन एकै प्रकारको भोजन गरियो भने कोही बेला भोजन पनि बद्दिन मन लाग्दछ, एउटै खालको लुगा धेरै दिन लगाइयो भने लुगा पनि बद्दिन मन लाग्दछ। त्यही प्रकारले समाज पनि एउटै खालको व्यवहार सदा भइरह्यो भनेदेखि मान्छे त्यो व्यवहारदेखि पनि परेशान हुँदछन्, दुःखी हुँदछन्, उदास हुँदछन्, र कम से कम हाम्रो व्यवहारमा बदलाव आउन सक्नु पर्दछ। जति हामी सुन्दर साथ छौँ त्यति नै सुन्दर साथको भावना हामीमा जाग्न सक्नु पर्दछ। प्रणामी भन्नुको मतलब नम्र धर्म हो, सदा झुक्ने धर्म, सदा नम्रताको आधारमा। हेर्नुहोस्, वृक्षमा फल लागेपछि शास्त्रले भन्दछ वृक्ष अवश्य नै झुक्दछ। हाम्रोमा अथाह ज्ञान छ भने त्यो ज्ञानको आधारमा हाम्रोमा नम्रता, झुकाव, समर्पण, त्यागको भावना अवश्य आउन सक्नु पर्दछ। अर्को एउटा सानो विचार, निन्दा गर्ने व्यक्ति जुन छ, कसैले निन्दा गर्दछ भनेदेखि, हाम्रो समाजमा कोही निन्दक व्यक्ति छ भनेदेखि
हामीले सम्झिनु पर्यो निन्दा गर्ने व्यक्तिवालाको धेरै भन्दा धेरै विचार हामीले सुन्ने हुन सक्दछ। निन्दा गर्ने वाले व्यक्तिले कुनै मेरो सत्य कुरा भनिराखेको होला, निन्दा गर्ने वाला व्यक्तिको निन्दा सुन्न सक्नु पर्यो। निन्दा सुन्न सक्ने मान्छे र निन्दा सुनिसकेर उसमा क्रोध नजाग्ने भावनात्मक परिवर्तन नहुने व्यक्ति नै मलाई लाग्दछ त्यो सच्चा व्यक्ति हो। उसको क्रोधको परीक्षा हुँदैछ त्यहाँनिर, उसको बुद्धिको परीक्षा हुँदैछ, उसको चिन्तनको परीक्षा हुँदैछ। कसैले धेरै गाली गर्ला, नराम्रो शब्द हामीमाथि आक्षेप विक्षेप पनि लगाउलान् र त्यो आक्षेप विक्षेप सुनेर हाम्रोमा परिवर्तन आएन, हाम्रोमा भाव परिवर्तन भएन, हाम्रो विकृति पैदा भएन भने हामी सुन्दर साथको कम से कम कुनै पाएदानमा हामी अवश्य चढौँ भन्ने सम्झिनु पर्दछ। संगठनमा अझ एउटा कुरा के चाहिन्छ भन्दा मलाई लाग्दछ राम्रो मान्छेहरू, जुन राम्रा मान्छे हुन्छन्, हिन्दीमा शब्द छ अच्छे लोगों के पीछे बुरे लोगों को इसलिए लगाया ताकि आप सजग और सचेत रहें। दुनियामा धेरै राम्रा मान्छेहरू छन् तर राम्रा मान्छेका पछि नै नराम्रा मान्छे किन पर्छन् भन्दाखेरि त्यो नराम्रो मान्छे चाहिँ सदा सचेत रहोस्, सदा जागृत रहोस्, सदा चिन्तनशील रहोस्। अगर हामीले आफूलाई राम्रो मान्छौँ, हामी सुन्दर साथको एउटा सुन्दर भावमा प्रवाहित भएका छौँ भने हामीले आफूलाई सोच्नु पर्यो कि मेरो पछि पर्नेवाला व्यक्तिले मलाई सचेत गर्दैछ, मलाई जागृत गर्दैछ। मैले सोच्नु पर्यो, सम्झिनु पर्यो, विचार गर्नु पर्यो, चिन्तन गर्नु पर्यो मेरो पछि व्यक्ति किन पर्दैछ। हुनसक्छ मेरोमा केही कमी होला, मेरोमा कुनै दुर्गुण होला, मेरोमा कुनै अभाव होला, मेरोमा कुनै परेशानी होला, र सचेत हुनका निमित्त मेरो पछि पछि कोही आउँदैछ। र नराम्रो मान्छे मेरो पछि पर्दा डर्नु डराउनु भएन, घबराउनु भएन, अत्यन्त सुन्दर रीतिले विचार गरेर उसको चिन्तनलाई आफ्नो चिन्तनमा प्रवेश गराएर त्यसलाई छानबिन गर्न सक्नु पर्यो, विचार गर्न सक्नु पर्यो। अर्को कुरा, नेतृत्व गर्नेवाला व्यक्तिले सबैको सुन्नु पर्दछ र आफ्नो विचार कसैमा त्यसै थोप्नु पनि भएन। नेतृत्व गर्नेवाला व्यक्तिले हेर्नुहोस्, नेतृत्व कसलाई भनिन्छ, जसले समाजलाई नेतृत्व गरिरहेको छ, र नेतृत्व गर्नेवाला व्यक्तिले सबैको विचार पहिला सुन्नु पर्दछ, आरामले सुन्यो, सुनिसकेर त्यसमा चिन्तन गर्यो, मनन गर्यो, त्यसपछि मात्र अन्तिममा डिसिजन लिने, फैसला लिने कार्य गर्नुपर्दछ। किन भन्दाखेरि नेतृत्व गर्नेवाला व्यक्तिमा अहंकार रत्ती मात्र हुनु हुँदैन। हेर्नुहोस्, भारतमा विश्वमा धेरै संगठन छन्, एउटा संगठनको नाम म यहाँ लिन चाहन्छु, राष्ट्रिय स्वयंसेवक संघ। राष्ट्रिय स्वयंसेवक संघका व्यक्तिहरू के गर्छन् भन्दाखेरि हिँड्दा हिँड्दै उनीहरूको त्यो यात्रा चलिराखेका बेलामा मुखियाले जहाँ बस्ने भने तत्काल त्यहीँ बस्दछन्। उहाँलाई त्यो जमिन गन्दा छ कि छैन, गिलो छ कि छैन, लुगामा मैला लाग्छ भन्ने कुनै भावना उनीहरू सोच्दै सोच्दैनन्, किन नेतृत्वको अगाडि उनीहरू समर्पण छन्। समर्पण मात्रै नभएर कार्यप्रणालीको अगाडि उनीहरू पूर्ण रूपेण समर्पण भएका हुँदछन्। अनि एउटा सानो कुरा, नराम्रो मान्छे किन सक्रिय हुन्छ भन्दाखेरि नराम्रो मान्छे सक्रिय हुनु र राम्रो मान्छे निष्क्रिय हुनु यो हाम्रो समाजमा संगठनको कमीले गर्दाखेरि हो। नराम्रो मान्छे सक्रिय भइरहेको छ लगातार, तर राम्रो मान्छे निष्क्रिय भएर बसिरहेको छ। गर्ने मान्छे, क्षमतावान मान्छेलाई हामीले कोही कोही बेला कार्य गर्नका निमित्त अगाडि बढ्ने मौका दिएका हुँदैन। र विचार गर्नु पर्दछ कि अगर कुनै व्यक्तिमा कुनै कार्य गर्ने क्षमता छ, जुन व्यक्तिमा जस प्रकारको क्षमता छ त्यो व्यक्तिलाई त्यसै प्रकारको क्षमताको आधारमा कार्य गर्ने दिनु पर्यो। कुनै व्यक्ति व्यापार गर्दछ भने व्यापार गर्ने उसमा क्षमता छ भने व्यापार गर्न सकोस्, राम्ररी व्यापार गर्न सकोस्। अगर कुनै व्यक्ति नोकरी गर्न सक्दछ राम्रो भने उसलाई त्यो क्षमता छ भने उसलाई त्यो कार्य गर्न दिनुपर्दछ। हामीले जुन व्यक्तिमा जस्तो क्षमता छ त्यो क्षमताको आधारमा कार्य गरिदिनु पर्दछ। अर्को कुरा, संगठनको प्रमुख व्यक्तिमा अहंकारको रत्ती मात्र पनि प्रवेश हुनु हुँदैन। संगठनको मुखियामा कुनै पनि प्रकारको अहंकारको प्रवेश भयो भनेदेखि उसको अहंकारलाई देखेर सामनेवाला व्यक्तिहरू जो जसको संगठन जुन संगठन उसले चलाउँदैछ ती व्यक्तिहरूमा गलत प्रभाव पर्न जाँदछ। त संगठन गर्नेवाला व्यक्तिमा सदा नम्रता, सदा समर्पण, सदा त्यागको भावना हुनु पर्दछ। अगर म संगठनको सूत्रधार भए मेरोमा अहंकार जागृति भयो, म त संगठनको मुखिया हुँ, म संगठनको मूल हुँ भन्ने भावना मेरोमा जागेर संगठनात्मक
व्यक्ति को व्यक्तित्व माने विकृति पैदा भाए बंदे की, तो समाज में सत्कृति कहाँ बढ़ाने, समाज में सत्ता संस्कार कसरी जागने, मेरे में समर्पण होने पर्यो, मेरे में त्याग होने पर्यो, मेरे में तो क्षमता होने पर्यो, मेरे में तो भावना होने पर्यो, मेरे में नम्रता होने पर्यो, त्यो आएन भने कि संगठनात्मक जोड़ म दिन सक्दिन भन्ने भावना हामीले सबैले समझेर बुझेर जाग्नु पर्दछ। एउटा सानो कुरा संगठनमा अझै मैले के समझेको छु भन्दाखेरि, हामीले मालिक हामी तैलेसम्म हुन्छौँ जहिलेसम्म हाम्रा कर्मचारी हाम्रा अनुकूल हुँदछन्। मालिकको सम्मान कहिलेसम्म छ भन्दाखेरि, हाम्रा कर्मचारी हाम्रा अनुकूल हुन्जेलसम्म हामी मालिक छौँ। अगर मेरा कर्मचारी मोदी की विपरीत भए, प्रतिकूल भए भनेदेखि मालिक को मालिकत्व समाप्त भएर जाँदछ। त्यसकारणले विचार गर्ने कुरा हो कि मालिक को महत्व कर्मचारीले गर्दा, उसका सेवकले गर्दा, उनका कर्मचारी को कर्मचारीले गर्दा मालिक को महत्व बढ्न जाँदछ। यो महत्व बढाउनका निमित्त पनि हाम्रोमा नम्रता, समर्पण, त्याग आउनु पर्दछ। हेर्नुहोस्, दुनियामा एउटा ठूलो संगठन छ, त्यसलाई भनिन्छ सिख संगठन, सिख समाज। सिख समाजमा कुनै पनि विकृति आयो, कुनै पनि व्यक्तिले गलती या त्रुटि गर्यो भनेदेखि त्यो सिख संगठनले, सिख समाजले ती सबैले मिलेर एउटा व्यक्तिलाई फैसला सुनाउँदछन्, त्यो फैसला सबैले स्वीकार गर्नु पर्दछ। उनीहरूको संगठनात्मक सुझाव त्यो व्यक्तिमाथि आरोपित हुँदछ, संगठनले सुझाव दिँदछ। संगठन एकजना मिलेर होइन, दुईजनाले मिलेर होइन, संगठनले सबैले मिलेर चाहिँ उनलाई त्यो फैसला सुनाउँदछ, त्यो फैसला स्वीकार गर्नु पर्दछ। भारतका धेरै ठुला मन्त्री थिए एकजना, बुटा सिंह नाम गरेका व्यक्ति, उनलाई सदा सुनायो सिख समाजले कि तिमीले यहाँ बसेर जुत्ता साफ गर्नु पर्दछ, मान्नु पर्यो उनले। किन भन्दाखेरि त्यो समाजले, संगठनले सुनाएको सजा हो, त्यो व्यक्तिले सुनाएको सजा होइन। र कुनै पनि निर्णय लिनु पर्यो भने व्यक्तिगत निर्णय समाजमा कदापि मान्य हुन सक्दैन, र संगठनले जुन निर्णय लिन्छ भने त्यो निर्णय सदा मान्य हुन सक्दछ। र संगठनात्मक निर्णय, संगठनात्मक सोच र संगठनात्मक व्यवहार हैमा हुन सक्नु पर्दछ। अर्को कुरा, संगठनमा अगर राजनीति प्रवेश भयो भने धर्म भ्रष्ट भएर जाँदछ। धार्मिक संगठनमा, धार्मिक संगठन धेरै राम्रो संगठन हो, तर धार्मिक संगठनमा पनि राजनीति, कहाँ छाड र म छाड, म ठुलो हुन चाहन्छु भन्ने भावनात्मक अगर लगाव बढ्न थाल्यो भनेदेखि राजनीति प्रवेश भयो भने त्यहाँ भेदभाव प्रारम्भ हुन जाँदछ, पक्षपात प्रारम्भ हुन जाँदछ। त्यहाँनिर उच्च नीच, जाति पाति, यस्तो खालको विचारले गर्दाखेरि धार्मिक संगठनमा पनि विकृति पैदा हुन सक्दछ। र धेरै कुरा यस्ता छन् जसले गर्दाखेरि हामी संगठनात्मक सोच बदलेर, विचार बदलेर, भावना बदलेर आफूलाई सुन्दर सुदृढ समाज हामी बढ्न सक्दछौँ। र यस्ता चिन्तनका विचार हामी सबैले मिलेर गर्न सक्नु पर्दछ, चिन्तनका भावना सबैले मिलेर गर्न सक्नु पर्दछ। र गीताको भागवत एउटा श्लोक भन्दै भन्दै म मेरो प्रवचनलाई या मेरो उद्बोधनलाई यहाँ विराम दिन चाहन्छु कि हाम्रोमा कति क्षमता हुनु पर्दछ अरे भन्दाखेरि, त्यागको भावना, समर्पणको भावना हाम्रोमा सदा सदा जाग्नु पर्दछ। गीत भागवतले त कति सहन भन्दछ भन्दाखेरि, मेरोमा आएको चिज, मेरोमा आएको सामग्री मैले सदा बाँडेर नै ग्रहण गर्नु पर्दछ। मेरोमा आएको पदार्थ मैले बाँड्न सकिनँ भने संगठन मजबुत हुन कदापि हुन सक्दैन। मेरोमा एक रुपियाँ आयो भने मैले त्यहाँनिर पचास पचास पैसा बाँड्न सक्नु पर्यो। र भागवतमा यहाँ तक भनेको छ, यावत भ्रियत जठरम तावत सत्वम हि देहिनाम अधिकम योगी मन्येत सस्तेनो दण्ड मर्हति। अगर मेरोमा अथाह धन छ, अथाह सम्पत्ति छ, त्यो सम्पत्ति मैले गरिबलाई दिन सकिनँ, समाज बाँड्न सकिनँ, संगठनको समाजको मैले सेवा गर्न सकिनँ भनेदेखि यहाँ भागवतले भन्दछ सस्तेनो दण्ड मर्हति, त्यो व्यक्ति त चोर जस्तै हो, त्यो सजाको अधिकारी हुन सक्दछ। समाजले धन दियो, त्यो धन समाजमा लाग्न सकेन। समाजले सम्मान दियो, त्यो सम्मानको महत्व उस व्यक्तिले बुझेन। समाजले इज्जत र प्रतिष्ठा दियो, यो इज्जत र प्रतिष्ठाको महत्व उसले समाजलाई दिन सकेन भनेदेखि समाजको संगठनमा विकृति आउन सक्दछ। र धेरै खुसी, धेरै आनन्द लाग्यो तपाईँहरू सबैका साथ एकछिन संवाद गर्ने, एकछिन बातचित गर्ने सुन्दर अवसर मिल्यो। र सेवा समितिका सबै सदस्यहरूलाई र हाम्रो श्याम केसीजी र हाम्रो विशेष गरेर हेम घिमिरेजी जसको प्रेरणा बडा
एकदम मार्मिक प्रेरणा छ, उहाँले सबैलाई प्रेरणा पनि दिनुहुन्छ, उहाँ सधैँ र उच्च कार्य गर्ने उहाँकोमा दक्षता पनि छ, र गुरु महाराज मङ्गलदासजीको अपार कृपाको पात्र पनि उहाँ हुनुहुन्छ। तपाईँ सबै सदस्यलाई धेरै धेरै धन्यवाद दिँदै दिँदै म मेरो वाणीलाई यही नै विराम गर्न चाहेँ। तपाईँ सबैलाई कोटि कोटि प्रेम प्रणाम। प्रणाम महाराजजी, धेरै धेरै आभार व्यक्त गर्दछु। साथै प्रणामी समाजले गरेको सेवामा चण्डीगढ क्षेत्रमा रहेका नेपालीहरूलाई जुन महाराजजीबाट सहयोग र सद्भाव पुगेर जुन नेपालीहरूले महाराजजीप्रति कृतज्ञता ज्ञापन गर्न पाए, नेपाली राष्ट्रिय मिडियाले महाराजजीको नाम लिएर प्रणामी समाजका गुरुहरूबाट भएको सेवाको जुन उहाँहरूले हामी प्रति प्रणामी समाजप्रति देखाएको हौसलाप्रति आभारप्रति म महाराजजीप्रति धेरै धेरै आभार व्यक्त गर्दछु। तुम सेवा से पाओगे पार, मङ्गलदास गुरुजीको सेवा नै धर्म हो भन्ने उद्देश्यलाई हजुर हामी जसरी लागेका छौँ, आज प्रणामी समाजले यो कोरोना कहरको बेलामा विश्वमा रहेका नेपालीहरूलाई सहयोग पुर्याउनमा हजुरले गर्नुभएको योगदानप्रति पनि प्रणामी सेवा समिति प्रणामी समाज नेपालको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछु। प्रणाम। त्यस्तै म सिके श्रेष्ठ दाजु हजुरलाई धेरै आभार व्यक्त गर्दै आजको कार्यक्रममा स्वागत गर्दछु। प्रणाम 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 हजुर। आत्मा प्रकाश घरमा बसेर लाइभ प्रसारण हेरिरहनु भएका देशका विदेशका सबै सुन्दर साथहरूलाई म करवद्ध प्रणाम गर्छु। र आज यो दोस्रो दिनको सत्र भनौँ, आजको तेस्रो सत्र हो यो, र यो अब सुरु गर्न लागेको छु। र सुरुमै एउटा कुरा मलाई भन्न मन लाग्यो, यो हिजो पहिलो सत्र भएको हुनाले अलिकति काम हाम्रो पनि लटरपटर, पहिलो दिन कता कता केहरू नमिलिरहेको, अनि कति कुराहरू चाँजो पाँजो मिलाउँदा मिलाउँदै बोल्ने समय आइहालेको, त यस्तो हुँदाखेरि हिजो मैले अलिकति ध्यान दिएर यो कार्यक्रमको शीर्षकै पढिन रहेछु। हेम घिमिरेज्यूले शीर्षक त बडा राम्रो सुन्दर डिजाइन गरेर पठाउनु भएको थियो, तर त्यहाँ वक्ताहरूको नामपट्टि ध्यान मेरो बेसी गयो, अनि गुरुजनहरूको नाम र आफ्नो पनि त्यहाँनिर मोटिभेसनल स्पिकर भनेर नाम देखेपछि म पनि गदगद भइहालेँ र मैले कार्यक्रमको शीर्षक पढिनँ, क्षमा चाहन्छु, यस्तो नहुनुपर्ने हो। र शीर्षक बहुत गजबको शीर्षक रहेछ यसको, स्पिरिचुअल डिस्कोर्स अन श्री कृष्ण प्रणामी धर्म नाउ एन्ड फ्युचर। बहुत गहन विषय लिएको एउटा यो भारी भरकम शीर्षक रहेछ यो कार्यक्रमको, र आज मैले पढेँ। पढेपछि फेरि मलाई एउटा सेकेन्ड थट के आयो भनेदेखि, दोस्रो सोचाइ, अब यो स्पिरिचुअल डिस्कोर्स भनिएको छ यहाँ, यो अलिकति आफ्नो हविगतदेखि बाहिरको कुरा जस्तो पनि लाग्यो मलाई। स्पिरिचुअल डिस्कोर्स भनेको आध्यात्मिक चिन्तनका कुराहरू भए, यो सब्जेक्ट त गुरुजनहरूका सब्जेक्ट भयो, अनि हामी सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरू, सामाजिक अभियन्ता भनौँ आफूलाई, सामाजिक विषय र सामाजिक सरोकारका कुराहरू लिएर हामीले काम गरिरहेका हामीले यो आध्यात्मिक चिन्तनको कुरा हामीले गर्दा अलिकति त्यो नमिल्दो कुरै हो। त्यस कारणले गर्दाखेरि मैले मेरो जुन चाहिँ टक छ जो दिनु नै यही समयमा आउनेछ, र त्यो टकको अलिकति मैले सानो चेन्ज गरेर त्यसलाई अब स्पिरिचुअल डिस्कोर्स अन श्री कृष्ण प्रणामी धर्म नभनेर मैले त्यसलाई रेलिभेन्स अफ श्री कृष्ण प्रणामी धर्म नाउ एन्ड फ्युचर
बनाए है। अर्थात श्री कृष्ण प्रणामी धर्म को सान्दर्भिकता वर्तमान अनि भविष्य त यो एउटा सब्जेक्ट एउटा राम्रो गहन सब्जेक्ट विषय वस्तु लिएर अब हामी चर्चा गर्ने छौं। एउटा कुरा यो पनि तपाईहरुलाई भनिराखौं, आज हामी लकडाउन पिरियडमा यो कार्यक्रम चलाइरहेको छौं। मंगलधाममा पनि ठूलो गेटमै ताला लागेको छ, हामी भित्रै छौं, प्रपरली लकडाउन, अनि तपाईहरु पनि लकडाउनमा हुनुहुन्छ। तर यो कार्यक्रमले एउटा चीज चाहिँ के बुझाएको छ भनेदेखि चाहिँ लकडाउन भनेको चाहिँ यो फिजिकल लकडाउन मात्रै हुँदो रहेछ, शारीरिक लकडाउन मात्रै, विचार चाहिँ जहिले पनि उन्मुक्तै हुँदो रहेछ भन्ने प्रमाण स्वरूप यो कार्यक्रम छ। विचारलाई केहीले पनि थुन्नु सक्दैन, छेक्न सक्दैन। कोरोना भाइरसले पनि छेकेन, विचार प्रवाहित भइरहेकै छ। त यो विचारको प्रवाहको जुन उन्मुक्तता छ त्यसलाई हामीले सेलिब्रेट गर्नुपर्छ। अनि विचारको जुन महत्व छ, फिजिकल प्रेजेन्ट सबै कुरो होइन, वैचारिक रूपमा हामी प्रवाहित हुन सक्यौँ भनेदेखि त्यसले पनि एउटा प्रभाव कायम हुन्छ अनि त्यसले पनि एउटा परिवर्तन आउन सक्छ, यो हाम्रो विश्वास हो। हामीलाई थाहा छ साउथ अफ्रिकाका यो रङ्गभेद नीतिको विरोधका लडाकु योद्धा नेल्सन मण्डेला जो 27 वर्षसम्म आफ्नो जीवनकालको 27 वर्ष उसले बन्दी गृहमा बिताए, जेलमा बिताए 27 वर्ष लकडाउन, तर उनको विचार उन्मुक्त थियो। 27 वर्ष फिजिकल्ली लकडाउन हुँदाखेरि पनि उनका विचारहरू समाजमा साउथ अफ्रिकाभरि अनि त्यहाँबाट विश्वभरि नै प्रवाहित भइबस्यो र फलस्वरूप बन्दी जीवन सकेपछि तिनै व्यक्ति त्यही देशका राष्ट्रपति पनि भए। अत्यन्त व्यक्तित्व प्रतिभाशाली व्यक्ति, नोबेल पुरस्कार विजेता, अनि भारतले पनि भारत रत्नले उसलाई सम्मानित गरेको, अनि विश्वका धेरै देशका विदेशका धेरै सम्मान जुरेको व्यक्ति नेल्सन मण्डेला, र उहाँले प्रमाणित गरे शरीर बन्दी भए पनि विचार उन्मुक्त छ। त आउनुहोस् त्यही विचारको उन्मुक्ततालाई हामी प्रयोग गर्दै यो कार्यक्रमलाई अगाडि बढाउँ। त यो दोस्रो दिनको सत्र सुरु गर्न अगाडि म हिजोको सानो एउटा रिक्याप गर्न मलाई इच्छा लागेको छ, किनभने त्यहीँबाट सिलसिला पक्रेर ल्याउनु पर्छ। हिजो हामीले भनेका थियौँ युग परिवर्तनशील छ, युग चेन्ज हुँदैछ, बदलिँदैछ, त्यसैले गर्दाखेरि युग अनुसार अब हामीले पनि बदली गर्नुपर्छ कि हाम्रा सोच र विचारहरूमा पनि परिवर्तन आउनुपर्छ कि भन्ने सम्भावनाहरूमाथि अलिकति बात गऱ्यौँ, कुरा कोट्याएका मात्रै छौँ हिजो हामीले। अनि त्यसपछि हामीले अर्को कुरा के गर्यौँ भनेदेखि अब प्रणामी समाजमा हामीले यसलाई हामीले एउटा धर्म प्रचार क्षेत्रलाई रिले रेस जस्तो सम्झेर रिले रेसमा जहिले पनि बेटनको ह्यान्डिङ ओभर र टेकिङ ओभरको पिरियड आउँछ, बेटन बोक्ने धावक सधैँभरि नै कुद्न सक्दैन, उसको चक्कर सकेपछि उसले त्यो बेटन अर्कोलाई दिनै पर्छ, यसरी नै समाज चल्छ, यसरी नै धर्मले निरन्तरता पाउँछ, अबाध अविरल चल्नुपर्छ यो। र हामीले हिजो अलिकति चिन्ता व्यक्त गऱ्यौँ, अहिलेका धावकहरू त राम्रा पाएका छौँ, जोरदार धावकहरू छन्, कुदिरहेका छन्, तर अब जब यो बेटन ह्यान्डिङ ओभर गर्ने पिरियड आउँछ त टेकिङ ओभर गर्ने जुन चाहिँ दल छ, जुन धावक छ, त्यो चाहिँ हामीले तयार गर्न सकेका छौँ कि छैनौँ, अलिकति सोधौँ है आफैलाई, अलिकति यसमा सोच विचार गरौँ है। र ती धावकहरू तयार छैनन् भने तयार कसरी पार्ने हो? अनि त्यो अत्यन्त जरुरी, अत्यन्त महत्त्वको कुरो हाम्रो लागि, किनभने यो जुन क्षेत्र छ हाम्रो धर्म क्षेत्र, यसले त निरन्तरता त पाउनै पर्छ। यो विरासत जुन चाहिँ हामीले पाएका छौँ, यो गुरु ज्ञान जुन चाहिँ हामीले पाएका छौँ, यसमा हामीले ह्यान्ड ओभर गरेर जानै पर्ने हो। तर टेक ओभर गर्ने जुन दल, त्यो दलको अवस्था के छ, त्यसमा अब हामी बसेर अलिकति छलफल गरौँ भनेर हिजो बात गऱ्यौँ। अनि अहिलेको जेनेरेसनको पनि हामीले अलिकति कुरा गऱ्यौँ,
आजका नानीहरू भन्छौँ नि पढा लिखा एजुकेटेड लट, त उनीहरूको पनि अलिकति हामीले हिजो कुरा उठाएको मात्रै छौँ। यो जेनेरेसन चाहिँ भन्न साथ तत्कालै मानिहाल्ने आज्ञाकारी जेनेरेसन छैन, उनीहरूलाई सबै चिजमा रिजन चाहिन्छ, उनीहरूलाई सबै चिजमा तसल्ली हुनु दरकार पर्छ, उनीहरूले सबै चिजमा क्वेसन गर्छन्। यो चाहिँ एउटा क्वेसनिङ जेनेरेसन हो, प्रश्न गर्ने एउटा पिँढी छ यो हाम्रो, र त्यो प्रश्न गर्नुमा पनि हामीले दिक मान्ने होइन, प्रश्न गर्नुलाई हामीले भूल बुझ्ने होइन, हाम्रो उपदेशको अथवा हाम्रो आदेशको अवज्ञा बुझ्ने होइन, प्रश्न गर्नु उनीहरूको अधिकार छ, अनि त्यो प्रश्न गर्नु लाइकको बनाउने पनि हामी नै हौँ। हामीले नै यो जेनेरेसनलाई पढा लिखा बनायौँ, एजुकेटेड बनायौँ, संसारमा उभिएर शिर खडा गरेर हिँड्न सक्ने ल्याकत भएको बनायौँ, र त्यति बनिसकेपछि उनीहरूले जुन कुरामा चित्त बुझ्दैन उनीहरूले प्रश्न गर्छन्। त यो कुरा हामीले हिजो अलिकति छुयौँ, अनि हामीले यो पनि भन्यौँ यो प्रश्नको उत्तर दिनको निम्ति अब पुरानो जेनेरेसन पनि रेडी बस्नुपर्छ। जबसम्म त्यो उत्तर पाउँदैनन् उनीहरू, जबसम्म सन्तुष्ट हुँदैनन् उनीहरूलाई लिएर, हामीले भविष्य राम्रोसँग चलाएर लानु गाह्रो पर्छ। त उनीहरूलाई हामीले कन्फिडेन्समा लिनै पर्छ, उनीहरूका हर प्रश्नका उत्तरहरू हामीसित हुनुपर्छ। धर्मका कुराहरू, शास्त्रका कुराहरू त हामीसित प्रचुर छन्, बग्रेल्दै छन्, तर दैनन्दिन जनजीवनमा जुन प्रकारको शिक्षा उनीहरूले पाएका छन्, जुन प्रकारको उनीहरूको दिमागको विकास क्रम छ, त्यो हिसाबले सोधिएका प्रश्नहरूको उत्तर हामीले दिन सकेनौँ भनेदेखि हामीलाई एउटा डर लाग्छ, यो जेनेरेसनलाई कतै हामी गुमाउँदैनौँ, त नगुमाउनु हो भनेदेखि हामी पनि तयार बस्नुपर्छ सबै प्रश्नहरूका उत्तर लिएर। यो हिजो अलिअलि हामीले कुरा गऱ्यौँ, र यो हामी डेली नै यसमाथि हामी अरू अरू पाटो यसको हेर्दै अगाडि बढ्नेछौँ, चर्चा गर्नेछौँ यसमा। अनि सानो हामीले हिजो छुयौँ यी कुराहरू गर्न किन दरकार छ। अब म यहाँ अहिले उभिएर बोलिरहेको छु, यो प्रवचन होइन, यो लेक्चर पनि होइन, फेरि यसलाई लेक्चर पनि नसम्झिनुहोस्, यो भाषण दिएको पनि होइन, भन्नु नै भने यो त खालि अङ्ग्रेजीमा एउटा टर्म छ, थिङ्किङ अलाउड भन्छ। थिङ्किङ अलाउड भनेको चाहिँ आफ्नै आफन्तहरूको सामु, आफ्नै आत्मीयहरूको सामु बसेर प्रकाश्य रूपमा मनको भावहरू साझा गरेको, थिङ्किङ अलाउड। त्यो मात्रै हो, यहाँ आदेश पनि छैन, निर्देश पनि छैन, अनि उपदेश पनि छैन, प्रवचन होइन। यो यस्तो छ, यस्तो लागेको छ, यो हो कि होइन, हो होइन भने त ठिक छ, इट्स अल राइट, तर हो भनेदेखि सबैजना मिलेर केही गर्नुपर्छ कि किन, समाज हाम्रो हो, जमात हाम्रो हो, अनि यही समाज र यही जमातको भविष्यको कुरा गर्नलाई नै आज हामी यहाँ उभिएका छौँ। तपाईँहरू थुमथुममा बसेर त्यही कुरा सुन्नुको लागि लालयित हुनुहुन्छ, चासो राख्नुहुन्छ, किन हाम्रो समाज हो, हाम्रो जमात हो। र यहाँसम्म हिजो हामीले अलिअलि छोएर हिजोको सत्र समाप्त गरेका थियौँ, अब आज त्योभन्दा अलिकति अघि बढ्छौँ। यो छोटो सत्र छ, आधा घन्टाको, र त्यसमा जति सक्दो म प्रश्नसँग सिम्पल वेमा हामीले बुझ्ने पाराले भारी भरकम शब्दहरूको प्रयोग नगरेर, अलङ्कारहरू प्रयोग नगरेर, गाउँले भाषामा म अलिकति हाम्रा समस्याहरू हुन् कि होइनन् त्यसको निर्कोल गर्नको निम्ति दुई चारवटा कुरा आज बढाउँछु। त अहिलेसम्म गरेका कुराहरूमा हामीले यस्तो लाग्यो हामीलाई, ओहो हाम्रो त साँच्ची नै यो त अलिक विचार गर्नुपर्ने रहेछ त हो, यो अहिलेको प्रेजेन्ट जेनेरेसनलाई त हामीले अलिकति कसरी हुन्छ उनीहरूलाई ट्र्याकमा ल्याउनु पर्ने रहेछ त हो, यो त साँच्चै नै हो, त्यस्तै छ नि हो, घर परिवारमा हाम्रो त्यो समस्या छ नि, त के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर चिन्ता मनमा आउनु स्वाभाविकै हो। अब यहाँनिर एउटा गुड न्युज पनि छ, फेरि गुड भन्नु त सुहाउँदैन तर पनि यो अब ह्युमन नेचर हो। डायबिटिज लागेकोले सुगर नाप्दाखेरि 190 आएको छ भनेदेखि अब ए मलाई त डायबिटिज भेटेछ त भन्छ, तर 250
सुगर भएको देखेपछि ऊ खुसी हुन्छ, यसको त यसको भन्दा कम्ती नै रहेछ भन्छौ नि। त्यस्तै अब त्यसलाई गुड न्युज भन्ने हो भनेदेखि उसको 250 आउँदा मेरो 180 घट्ने त होइन, त्यो त्यति नै हुन्छ। र पनि हामीले एउटा पोजिटिभ साइडमा हेर्दाखेरि चाहिँ यो जुन समस्या हामी कुरा गर्दैछौँ नि, यङ्गर जेनेरेसनको, अहिलेको पुस्ताको, अहिलेको पिँढीको, यो समस्या चाहिँ हाम्रो मात्रै होइन, हर धर्ममा, विश्वका हर धर्ममा, हर परिवारमा हामी जे भन्दैछौँ त्यही कुरा नै अहिले चलिरहेको छ, त्यही नै छ टपिक। यो तपाईँहरूले छानबिन गर्नुहोस्, विश्वास गर्नुहोस्, सबै धर्ममा यही कुरो नै चलिरहेको छ। भाषा नमिल्ला, यही कुरा अङ्ग्रेजीमा डिस्कस हुँदैछ होला, फ्रेन्चमा डिस्कस हुँदै होला, युक्रेनियन भाषामा डिस्कस हुँदै होला, चाइनिज भाषामा डिस्कस हुँदै होला, हामी नेपालीमा डिस्कस गर्दैछौँ, तर प्रब्लम समस्या चाहिँ यही नै छ, सबै ठाउँ छ अनि सबै धर्ममा छ। यो नसम्झिनुहोस् कि हामी मात्रै यसका भुक्तभोगी हौँ, किन पिँढीको जब कुरा गर्छौँ, युगको कुरा गर्छौँ, युग भनेको कुनै भौगोलिक सीमाले थेक्दैन युगलाई, यो त वैश्विक एउटा तत्त्व हो युग भनेको। त्यसले गर्दाखेरि यो कोरोना भाइरस जस्तै सम्झौँ, कोरोना भाइरसले जसरी देश छुट्याएन, जाति छुट्याएन, धर्म छुट्याएन, सबैलाई बराबरै शिकार बनायो, त्यसरी नै यो सोच जुन चाहिँ छ यङ्गर जेनेरेसनलाई धर्मपट्टि फर्काएर ल्याउने, यङ्गर जेनेरेसनमा भक्तिभावको एउटा व्यवहारमा, आचरणमा, उनीहरूको मन प्राणमा झङ्क्रित गराउने भक्तिभाव, सेवाभाव, अनि अलिकति ईश्वरको नजिक बनाउन हाम्रो चेष्टाहरू, हामीले कतिको सफल भएका छौँ या विफल भएका छौँ त्यो निर्क्योल गर्ने टाइम आइसकेको छ। अनि मलाई लाग्छ यो अत्यन्त महत्त्वको कुरो हो, यो चाहिँ आजको दिनको अत्यन्तै महत्त्वको कुरो हो। किनभनेदेखि अघि नै हामीले भन्यौँ, युग परिवर्तन हुँदैछ भनेदेखि यो परिवर्तनकै लहरमा चढेर यी कुराहरू आएका हुन्, त परिवर्तनको लहरले ल्याएको यी कुराहरूलाई समाधान गर्ने पनि हाम्रै जिम्मेवारी हो। त कसरी हुन्छ, यसलाई कसरी समाधान गर्ने, त्यसै विषयमाथि चाहिँ यी सत्रहरू निकै दिनसम्म हामी चलाएर लानेछौँ। कतिले यो पनि सोध्नु सक्ला, होइन यो भित्ताको विषय के यस्तोमा चर्चा गरिराख्नु, धर्मको कुरा गर्नु नि, होइन परमधामको कुरा गर्नु, मूलमिलावको कुरा गर्नु, होइन चौपाईहरूको कुरा गर्नु, श्लोकहरूको कुरा गर्नु, यो बिना बित्ताको यो के नयाँ पिँढी पुरानो पिँढी यो झमेला किन भन्ने पनि मनमा आउँछ होला। हेर्नुहोस्, एउटा कुरा हामीले बुझ्नुपर्छ, धर्म छ हामीले पाएका छौँ, सिद्धान्त छ पाएका छौँ, गुरुहरू सबै पाएका छौँ, अनि सबभन्दा ठुलो कुरो ज्ञान पाएका छौँ। तर त्यो ज्ञान हामीले मात्रै राखेर भएन, त्यो ज्ञान त हामीले सम्प्रेषण गर्नै पर्यो, गुरुहरूले पनि रातो दिन खटेर ज्ञानकै सम्प्रेषण गरिरहेका छन्। अब एउटा कुरो चाहिँ हामीले बुझ्नुपर्छ, त्यो ज्ञान चाहिँ लिएर कहाँ जाने, ज्ञान चाहिँ प्रचार कहाँ गर्ने, त ज्ञानको प्रचार त समाजमै हो। फेरि समाज छैन भने त्यो ज्ञान के काम, जति नै अलौकिक ज्ञान भए पनि समाज छैन जति ग्रहण गर्ने र त्यसलाई कन्टिन्युटी दिने, त्यो ज्ञानलाई निरन्तरता दिने, त्यो छैन भनेदेखि चाहिँ अनि त्यो ज्ञान के कामको। त हामीलाई लाग्छ यो दोस्रो पाटो जुन चाहिँ छ समाज, यसलाई पनि हामीले बडा सूक्ष्म दृष्टिले एकदम राम्रोसँग केलाएर, ज्ञान त छ राम्रो, त्यो ज्ञानलाई त्यो समाजमा प्रवाहित कसरी गर्ने, त्यसको प्रभाव कसरी बनाउने, र यो पिँढीलाई यो ज्ञानको मार्गमा कसरी ल्याउने, भक्तिको मार्गमा कसरी ल्याउने, त्यो प्रयासको निम्ति चाहिँ समाज पनि एउटा त भन्दिनँ, मलाई त यो सर्वोपरि एउटा तत्त्व लाग्छ, समाज सर्वोपरि छ, अनि मात्रै ज्ञान लिनु ग्रहण योग्य समाज बनिएपछि मात्र यो हाम्रो जुन चाहिँ मुहिम छ, यो हाम्रो जुन चाहिँ एउटा अभियान छ, त्यसले सफलता पाउनु सक्छ। नभए त अब परिवर्तन चाहिँ किन चाहियो भन्नेलाई अब ठाडै सोध्यो भने हामी ठाडै पनि भन्न सक्छौँ, अरे सब चिज परिवर्तन भइसकेको देखे छैनौँ। आज हामीले पहिला गाडी जब ड्राइभिङ सिक्दाखेरि त्यस समयमा त अब अहिले जस्ता गाडीहरू थिएनन्, कम्ती थिए गाडी पनि,
हामीले गाडी सिक्दा त्यो जिप गाडी भन्ने आउँथ्यो, जिप जिपमा सिकेको, जिपमा ड्राइभिङ सिकेको, बहुत गाह्रो थियो सिक्नु पनि। अनि जिपको जुन इन्जिन हुन्छ मेन इन्जिन, त्यो खुब हेभी इन्जिन हो, अनि बिहान त्यो इन्जिन स्टार्ट गर्नुको लागि त्यो चाबी घुमाएर सेल्फ स्टार्ट हानेर हुँदैन थियो, किनभने त्यो इन्जिन एकदम भारी इन्जिन भएको हुनाले चाबीले जिप स्टार्ट गर्दाखेरि त्यो इन्जिनलाई पनि धक्का लाग्ने, सेल्फ स्टार्टरलाई पनि धक्का लाग्ने, अनि ब्याट्रीलाई पनि बहुत साह्रो पर्थ्यो। त त्यसले गर्दा के सिकाइन्थ्यो हामीलाई भनेदेखि, बिहान उठेर जिप स्टार्ट गर्दाखेरि चाहिँ चाबीले नगर्ने, म्यानुअलले स्टार्ट गर्नु भन्ने नै त्यो तरिकै त्यस्तो थियो, सिकाउनु नै त्यसरी सिकाउँथ्यो। र जिपमा सधैँ एउटा ह्यान्डल हुने गर्थ्यो, फलामको यस्तो जेड जस्तो आकारको ह्यान्डल हुन्थ्यो, पुराना पुराना मान्छेहरूलाई थाहा छ, नयाँहरूलाई कुरा थाहै छैन। र त्यो ह्यान्डल लगेर त्यो जिपको अगाडि जुन चाहिँ बम्पर हुन्छ, बम्परमा छेड हुन्थ्यो अगाडिपट्टि, त्यो छेडबाट ह्यान्डल सिलाएर अनि भित्र त्यो इन्जिनको टुप्पामा त्यो ह्यान्डल लक हुने जग्गा हुन्थ्यो, त्यहाँ छिराएपछि चाहिँ हातले गुई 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 घुमाएर इन्जिन भुर्र स्टार्ट गर्नु पर्थ्यो। र इन्जिन स्टार्ट भइसकेपछि जब त्यो भित्रको मोबिलहरू चल्छ, पिस्टनहरू चल्छ, तातिन्छ इन्जिन, त्यसपछि मात्र पछि हामी सेल्फले स्टार्ट गर्थ्यौँ। अहिले कहाँ छ त्यो? अब उहिले हामीले जिपले जिप गाडी यसरी सिकेको, यसरी स्टार्ट गरेको भनेर ह्यान्डल बोकेर अब दुलो खोज्दै हेर्नु त भएन। अहिले गाडीहरूमा अगाडिको त्यो दुलै छैन, किन अहिले त हाई स्पिड इन्जिनहरू आयो, एकदम कान मठाएको साथ स्टार्ट भइहाल्छ। अझ त कान पनि मठाउनु पर्दैन, पुस गर्दै स्टार्ट हुने गाडीहरू पनि आए चाबी बिनाइ। त जमाना बदली भयो भनेको चाहिँ यो चेन्ज भइसक्यो। त यो चेन्ज भएर यो नयाँ किसिमको परिपाटीका चिजहरू आइसकेपछि हामीले फेरि ह्यान्डल नै बोकेर स्टार्ट गर्छु भन्नु चाहिँ त्यो अब मूर्खताकै कुरा हुन्छ। यो कुरो हामीले बुझौँ होइन। अब टेलिफोन उहिले गाउँमा एउटा मात्रै हुन्थ्यो, गाउँमा टेलिफोन आयो भने डाँडादेखि कराउँथे, लो ए फलनाको टेलिफोन आयो छिटो आउनु भनेर। अनि तलबाट गोरु जोत्दै गरेको, घाँस काट्दै गरेको, कुदेर सेसेर फेफे भएर टेलिफोन एटेन्ड गर्न आउनु पर्थ्यो। एउटा फोन हुन्थ्यो, ठुलो मान्छेको घरमा हुन्थ्यो त्यो पनि। आज त्यो टेलिफोन हेर्नुहोस् त, गोजी गोजीमा छ, पकेट पकेटमा छ, हात हातमा छ, नानीहरूको हात हातमा छ टेलिफोन। जमाना त बद्ल्यो, यसलाई त हामी स्वीकार गर्नुपर्छ। त्यो घुमाउने खालको टेलिफोन छैन, कालो टेलिफोन, सानो सानो च्याप्टो च्याप्टो, अहिले त बट्टा जस्तो खल्तीमा पस्ने टेलिफोन भयो। यो परिवर्तन होइन त, यो जमानामा फेरि हामीले पुरानै टेलिफोन चलाउँछौँ भन्नु, तारवाला त्यो पनि तार जोड्नु पर्ने, मौसम बिग्रियो भनेदेखि लाइनै काटिने, त्यस्तो टेलिफोन चलाएको हामीले त्यति बेला त होइन। आज त हेर्नुहोस्, तपाईँले पनि याद गर्नु भएको छ होला, बिहान जब नानीहरू उठ्छन् नि, उहिले नानीहरू उठ्दाखेरि उठ्नुसाथ आँखा नखोलिकन, बिम्जियो आँखा चाहिँ चिम्नै छ, हात यसो यसो गरेर पलङमा ओछ्यानमा आमा छ कि छैन छाम्थ्यो नानीहरूले, यसरी आँखा चाहिँ खोलेको छैन, यसरी हात चाहिँ आमा छ कि छैन छाम्थ्यो। अहिले नानीहरू उठेर छाम्नु चाहिँ छाम्छ ओछ्यानमा, आमा छाम्दैन, मोबाइल छ कि छैन, सबभन्दा पहिला मोबाइल खोज्छ आँखा नखोलिकन, बिम्जिएकै छैन, अनि मोबाइल भेटेन भने तर्सेर उठ्छ आमा नभेटेको जस्तो। त जमाना त परिवर्तन भयो, त यो परिवर्तनलाई हामीले स्वीकार नगर्ने, यसलाई हामीले आत्मसात नगर्ने, र यसलाई हामीले आँखा चिम्म गरेर होइन परिवर्तन त्यो यो अहिले आउँछ भरे अर्को आउला के आउला भन्ने, त यो त आज छ बहुत दिनसम्म जान्छ, त त्यो हिसाबले हामीले आफूलाई तम तयार गर्ने कि नगर्ने। अब गर्दैनौँ हामी त पुरानो ढाँचामा हिँड्छौँ भन्नेलाई त अब सोते दिएर के अरे ग्यासको चुल्हा फुक भन्नु पऱ्यो नि त, सोते लगेर ग्यासको चुल्हा फुक्ने कुरा जस्तो हुन्छ त्यो त, अब भाँडा मर्नुलाई खरानी खोज्नु पऱ्यो फेरि होइन र। त जमाना बदली भयो भन्ने प्रष्ट रूपमा प्रत्यक्ष रूपमा जब हामीले देखिसकेका छौँ भनेदेखि हामीले हाम्रो सोच विचार त्यो बदलिएको जमाना अनुसारको बनाउनु पर्छ भन्नुमा चाहिँ त्यसमा त कुनै दुईमत नहुनु पर्ने हो जस्तो मलाई लाग्छ। अनि धर्म क्षेत्रमा पनि, धर्म त पुरानो छ, सिद्धान्त पुरानो छ, सबै चिज पुरानो छ,
तर आजको युग जब परिवर्तन भएर आइसकेपछि त्यो धर्मको स्वरूप, त्यो धर्मलाई प्रचार गर्दाखेरि त्यसको अप्रोच, दृष्टिकोण अनि आजको युगको ग्रहणकर्ताहरूको मिजाज, त्यो सबै विचारेर हामीले प्रचार गरेनौँ भनेदेखि त्यो त साह्रै काम लाग्ला जस्तो त मलाई त लाग्दैन। त यी कुराहरूमा चाहिँ हामीले अलिकति सबैजना बसेर, यो एकजनाले भनेर कसैले रुल बनाएर हुने कुरा होइन, यो सल्लाह गर्नुपर्ने कुरा हो। तपाईँहरूलाई यदि लाग्छ यो कुरामा दम छ, सिके श्रेष्ठले कुरा त ठिक गरे भन्ने तपाईँलाई लाग्छ भनेदेखि चर्चामा ल्याइहाल्नुहोस् यो कुरा, आपस्तमा बात गर्नुहोस्, साथीभाइसँग बात गर्नुहोस्, परिवारमा बात गर्नुहोस्, अनि यसलाई अगाडि कसरी बढाएर लाने र बदलिँदो युग अनुसार हामीले हाम्रो धर्मलाई, धर्मको प्रचार क्षेत्रलाई, धर्मका कर्मीहरूलाई अनि प्रणामी समाजलाई युगानुकूल कसरी बनाउने, अनि त्योभन्दा पनि बढी अहिलेको जुन चाहिँ पिँढी छ, पढालिखा पिँढी, एजुकेटेड पिँढी, यो जेनेरेसनलाई चाहिँ अब हामीले यो कुन चाहिँ स्वरूप, धर्मको कुन पाटोले चाहिँ हामी उनीहरूलाई कन्भिन्स गर्न सक्छौँ, धर्मको कुन पक्षले चाहिँ हामी उनीहरूलाई चासो दिलाउन सक्छौँ र उनीहरूलाई तानेर हाम्रो हर कार्यक्रममा, मन्दिरमा, सेवा पूजामा, हर कार्यक्रममा खुलेर एउटा त्यागको भावनाले र चासो र इन्ट्रेस्ट आउनु सक्ने यो नयाँ पिँढीलाई कसरी बनाउन सक्छौँ, त्यो आजको मूल समस्या हो। अब चेन्ज भन्दाखेरि फेरि कति डराउँछन्, हो अन्त यो त हाम्रो त अब उहिले पाएको धर्म कसरी यो त बदली हुँदैन भन्ने सोच मनमा आउँछ। यो यसरी हेर्नुपर्छ, यो चेन्ज भनेको चाहिँ धर्म, धर्मको सिद्धान्त, त्यसको चेन्जको कुरा गरेको होइन। त्यो जुन चाहिँ बुढिया गाँठी कुरो छ हाम्रो जुन चाहिँ, त्यो त दामी छ, त्यसलाई त कम्प्रोमाइज गर्ने जग नै छैन, किनभने हाम्रो धार्मिक सिद्धान्त भनेको हाम्रो पहिचान हो, हाम्रो परिचय हो, हाम्रो अस्तित्व हो, त्यो हाम्रो ज्ञान हो, त्योसँग त कम्प्रोमाइज गर्ने कुरै आउँदैन। तर धर्मको सिद्धान्तहरूसँग कम्प्रोमाइज नगरिकन त्यसलाई अक्षुण्ण राखेर यसको पस्किने जुन चाहिँ कला छ, यसलाई विस्तार गर्ने जुन चाहिँ पक्ष छ, यसलाई प्रचार गर्ने जुन चाहिँ पक्ष छ, त्यो पक्षमा चाहिँ काम गर्नुपर्छ कि पर्दैन, मैले पर्छ पनि भनेको छुइनँ, पर्छ कि पर्दैन, यसमा विज्ञजनहरूले बसेर मलाई लाग्छ अब समय भयो चर्चा गर्नु दरकार छ। यो फेर्ने कुरा होइन, धर्मलाई, धर्मका सिद्धान्तहरूलाई बदली गर्ने कुरा होइन, त्यही सिद्धान्तले गर्दा आज हामी छौँ। तर युग अनुसार प्रचार क्षेत्रमा अनि मान्छेलाई भन्नुको लागि, युवा पिँढीलाई बताउनुको लागि, पढालेखाहरूको जमातमा लिएर जानुको लागि कुन स्वरूप, कुन पक्ष लिएर जाँदाखेरि चाहिँ यो कारगर सिद्ध हुन्छ, प्रभावशाली हुन्छ, त्यसमा विचार गर्नु दरकार छ कि छैन, त्यो तपाईँहरू आफैले आत्मनिरीक्षण गर्नुहोस्, आफैलाई प्रश्न गर्नुहोस्, साथीभाइहरूसँग चर्चा चलाउनुहोस्। यो परिवर्तन भनेको चाहिँ त्यो खालको परिवर्तन हो। अनि यसको एउटा लिमिट छ, कहाँसम्म गर्ने परिवर्तन भन्दाखेरि, अब यो यस्तो पनि सम्झिदिनुहोस् न, अब पहिला छोराछोरी सब सरकारी स्कुल जान्थे चप्पल प्याटेक प्याटेक लगाएर, अहिले सबै टाई लगाएर एकदम जुत्ता टल्काएर ब्याग बोकेर अब राम्रा स्कुलहरू जाने भए, आमा बाउ चाहिँ पुरानै छन् होइन, उहिले बाउलाई स्कुलमा बोलाउँदाखेरि गोरु जोत्दै गरेको बाउ पाँचुलासम्म सुराल सुर्काएको, त्यही सुराल तल झारेर जाँदा हुन्थ्यो प्राइमेरी स्कुलमा, अब आज हुँदैन, आज त नानी मान्दैन, बाउले राम्रो लुगा लाउनुहोस् है भन्छ, किन अब उसको पनि त प्रेस्टिजको सवाल आयो, अब त्यो धेरै ठुलो स्कुलमा पढ्दैछ नानी त, त्यो गोरु जोत्दै गरेको सुरालमा जानु भएन नि त, राम्रो लुगा लगाएर जानु पर्यो, त सुहाउँदो भएन भनेर बाउ फेर्ने कुरा चाहिँ होइन, तर बाउलाई प्रेजेन्टेबल बनाउने, आजको युगसँग मिल्ने बाउ बनाएर लाने, यो परिवर्तनको कुरा गरेको मैले, यो बाउ त सुहाएन हौ अर्को बाउ ल भनेर बाउ नै फेर्ने कुरा होइन, बाउ तिनै बस्छन्, आमा तिनै बस्छिन्, तर आजको युग सुहाउँदो, आजको माहौल सुहाउँदो, आजको परिवेश सुहाउँदो, अनि त्यो एजुकेटेड जुन चाहिँ नानी छ त्यो नानीलाई पनि अलिक चित्त पर्दो, मेरो बाउ मेरो आमा भनेर देखाउनु लायकको, अरू सबैको पेरेन्ट्स आउँदा आफ्नो पेरेन्ट्स पनि देखाउनु लायक होस् भन्ने उसको जुन इच्छा छ, त्यो इच्छा पूर्तिको निम्ति र आजको युगमा एउटा मिल्दो परिवेशलाई विचारेर
हामीले आफ्नो प्रस्तुतिहरू बदली गर्नुपर्छ कि पर्दैन, यो तपाईँहरूले एकदम राम्रोसँग शान्त चित्तले विचार गर्नुहोस्। अब त्यही पाराले बाउ त्यही राखेर लुगाफाटा फेरिदिएर युवानुकूल जब हामी बनाउनु खोज्दैछौँ भनेदेखि धर्मका सिद्धान्तहरू सबै त्यही राखेर रा। खालि त्यसको अप्रोच र दृष्टिकोण अनि सुहाउँदिलो बनाएर नयाँ पिँढीलाई पनि सुपाच्य अनि ग्रहण गर्नु योग्य बनाउनु दरकार छ कि छैन, यसमा तपाईँहरूले विचार गर्नुहोस्। मलाई सोध्नुहुन्छ भने म त 100% दरकार छ भन्ने पक्षको, मलाई लाग्छ। अब फ्युचरको जति हामी कुरा गर्छौँ, जुन कुरो हाम्रो शीर्षकले इङ्गित गरेको छ होइन, रिलिभेन्स अफ श्री कृष्ण प्रणामी धर्म नाउ एन्ड फ्युचर भनिसकेपछि, फ्युचरको जब हामी कुरा गर्छौँ भनेदेखि मलाई लाग्छ यो परिवर्तनसँग हामीले कदममा कदम मिलाउनै पर्छ, युवानुकूल हुनै पर्छ। अब यो युवानुकूल भनेको के हो, यो एउटा सब्जेक्ट छ, के हो के भनेको युवानुकूल भनेको चाहिँ कस्तो भयो भने चाहिँ युवानुकूल हुन्छ। अनि अर्को पनि प्रश्न छ, आजको युगलाई प्रणामी धर्मको प्रयोजन कतिको छ, यो जुन चाहिँ कन्फ्लिक्ट रिडन सङ्कटै सङ्कटले घेरिएको सङ्कट पनि बेसीभन्दा बेसी धार्मिक सङ्कटहरू नै देख्छौँ, धार्मिक बाजाबाज, धार्मिक मदान्धता, धार्मिक झगडा। त यो युगमा प्रणामी धर्मको प्रयोजन कतिको छ वा छैन, यो पनि एउटा प्रश्न छ। अनि आजको युगमा प्रणामी धर्मको सान्दर्भिकता के छ, जुन प्रिन्सिपल्स छ हाम्रो, जुन सिद्धान्त छ हाम्रो, जुन गुरुजनले दिएका ज्ञानहरू छन्, त्यसको आजको दिनमा रेलिभेन्स कतिको छ, सान्दर्भिकता के छ। हाम्रा ज्ञानहरू आउटडेटेड त छैनन्, हाम्रा ज्ञानहरू आजको दिनलाई कामै नलाग्ने त छैनन्, यो कुराहरू पनि हामीले जाँचबुझ गर्नुपर्ने समय आएको छ। अनि त्योभन्दा माथि त हामी एक्लै छैनौँ, हामी बात गर्दाखेरि आफ्नो धर्मको, आफ्नो जमातको, आफ्नो समस्याहरूको जब कुरा गर्छौँ हामी एक्लो छौँ, विश्वमा प्रणामी छौँ भनेको जस्तो कुरा गर्छौँ, त्यस्तो त छैन। विश्वमा धेरै धर्महरू छन्, हामी त कम्ती हौँ, अरू त धेर छन्, सङ्ख्या बल पनि हाम्रो कम्ती छ, हामी त कान्छौँ पनि हौ, फेरि 400 वर्ष भर्खर पुग्दैछ हाम्रो त, यहाँ त हजार वर्ष खाएर बस्नेहरू छन् होइन, सिनियरहरू भनौँ न होइन। तर अब त्यो पछि हामी अर्को सत्रमा बात गर्छौँ, यो धेरै वर्षको धर्म र कम्ती वर्षको धर्ममा फरक के पर्छ अथवा त्यसको इक्वेसन के छ, त्यो हामी अर्को सत्रमा हामी बात गरौँला। सबभन्दा ठुलो कुरो चाहिँ आजको यो जन्जालमा, आजको यो कन्फ्लिक्ट रिजन वर्ल्डमा प्रणामी धर्म कहाँ उभिएको छ, वेयर डु वी स्ट्यान्ड, हामी कहाँ छौँ। तपाईँहरूलाई लाग्छ यो प्रश्न रिलिभेन्ट छ, समय सापेक्ष छ, तपाईँहरूलाई लाग्छ यो प्रश्नमा हामीले गोत लिनु र आफूलाई एसेस गर्नु, आकलन गर्नु दरकार छ। यदि लाग्छ भनेदेखि आउनुहोस्, फेरि हामी बसेर बात गरौँला, अनि भोलि पर्सि निकोर्सी हुँदै यसलाई बिस्तारोसँग त्यो सुन्तलाको केसरा केलाको जस्तो एक एक केसरा निकाल्दै यी कुराहरूलाई हामी अगाडि बढाएर लानेछौँ। र आजलाई यति भनेर, समय पनि ठिक्क भइसकेको छ र भोलि फेरि हामी भेट्ने नै छौँ। र विशेष श्री कृष्ण प्रणामी सेवा समिति जसको आयोजनमा यो कुरा भइरहेको छ, अनि यसका कर्तृपक्ष र यो कामलाई अन्जाम दिनुमा खटिरहनु भएका सबै साथीभाइहरू, प्रिय सुन्दर साथहरू, तपाईँहरूको यो स्तुत्य प्रयासलाई म सलाम गर्छु। र अन्त्यमा त्यही कुरालाई विश्वासिलो ढङ्गमा भन्दै मेरो यो वाणीलाई विराम दिन्छु। म भन्न चाहन्छु, लकडाउन भनेको शारीरिक लकडाउन मात्रै हो, लकडाउनले विचार लकडाउन हुनुहुँदैन, विचार सधैँ उन्मुक्त हुनुपर्छ, विचारलाई संसारको कुनै पनि लकडाउनले छेक्दैन, नछेकोस्, र उन्मुक्त विचारमा हामी चढेर यसरी नै हामी सहयोग गर्न निस्कौँला समस्याहरूको समाधान खोज्दै। र आजलाई यतिमै विश्राम, सबैलाई प्रणाम।
धेरै धेरै धन्यवाद सिकेश श्रेष्ठ दाजु, हजुरलाई धेरै आभार, धेरै राम्रा धेरै व्यवहारिक पक्षहरू यहाँले प्रस्तुत गर्नुभएको छ। हामी प्रणामी समाजका युवा भनौँ, हामी अनुयायी भनौँ, हामीलाई एउटा मोटिभेसन भइरहेको छ सेवाको क्षेत्रमा, धर्मको क्षेत्रमा, अनुशासनको क्षेत्रमा र समाजमा बस्दाखेरि प्रणामी भएर कसरी बस्नु पर्दछ र कसरी आज र भोलि र यो जीवनलाई चाहिँ समाज उपयुक्त बनाउनु पर्छ भन्ने कुरामा सान्दर्भिक प्रसङ्गहरू प्रस्तुत गर्नुभएको छ, धेरै धन्यवाद। हामी प्रणामी समाज आज यो कोरोना कहरको बेलामा चाहिँ सामाजिक सेवाको उत्तरदायित्व निर्वाह गर्दै काठमाडौँमा विशेष गरी प्रणामी युवाहरू, प्रणामी समाज चाहिँ व्यापक घर घरमा पुगेर कसैको चुलो ननिभोस् भन्ने उद्देश्यले सेवाहरू प्रदान गरिराखेका छौँ। विगत डेढ महिनाभन्दा बढीदेखि हामी यो सेवामा लागि नै राखेका छौँ। यस्तै बिचमा यस्ता उत्साहित, यस्ता व्यवहारिक प्रसङ्गहरू सुन्न पाउँदाखेरि हामीलाई अझ हौसला बढ्छ। यहाँलाई पुनः फेरि धन्यवाद गर्दै म आभार व्यक्त गर्दछु। हाम्रा अब साथीहरू जो जो हामी उपस्थित छौँ, त्यस विषयमा हामी पनि केही छलफल गरौँ भन्दै साथीहरूलाई मैले अनुरोध गरेँ। प्रणाम सबैलाई, प्रणाम।